लोकसेवाको निष्पक्षतामाथि कुनै सन्देह भएको भए म त्यति बेला पिएन पदमा म दरखास्त नै दिने थिइनँ। आफै तयारी गर्नुपर्थ्यो। अनि त्यो लड्दै त्यहाँबाट सिक्दै परीक्षा दिँदै फेल हुँदै त्यहाँबाट सिक्दै बडो गाह्रो थियो त्यति बेला। अहिले सजिलो भएको छ। यी कुराहरू गऱ्यो भने सफलता चाहिँ छिटै हासिल गर्न सकिन्छ। है यो काम छोडेर चाहिँ गए, यसले गर्दाखेरि नोक्सानी भयो भनेर मैले चाहिँ आरोप सुन्नु परेन। र लोकसेवा आयोगको तयारी कक्षाहरूको लागि अहिले बजारमा चाहिँ इन्स्टिच्युटहरू छ। त्यसकारण चाहिँ त्यहाँ चाहिँ कन्सल्ट गरियो भने इन्स्टिच्युटले के गरेको हुन्छ भने विभिन्न ख्यातिप्राप्त एकदम विज्ञहरूसँग चाहिँ उहाँहरूको सम्पर्क हुन्छ। तरिका चाहिँ कठिनाइ अवश्य कठिन हुन्छ। हरेक काम कठिन हुन्छ। मलाई लाग्छ कि त्यो मान्छेले त्यो जुनसुकै बाजा बजाउनु पनि कठिन छ, सजिलो छैन। हामी बाँसुरी बजाउँछौँ, त्यो बजाउनु पनि सजिलो छैन। निकै त्याग गरे हुनुपर्छ। त्यसै गरी हो यो पनि एउटा परीक्षा तयारी भनेको कठिनै काम हो, सजिलो होइन। तर गर्न नसकिने भन्ने होइन। तर गरिसकेपछि चाहिँ छुट्टै आनन्द महसुस हुन्छ। मैले यिनै कुराहरूमा विचार गर्दै नआत्तिँदै, हरेस नखाँदै, दृढ विश्वासका साथ, आत्मविश्वासका साथ र लगनशील भएर निरन्तर मेहनत गर्दै गएँ। त्यसकारण चाहिँ र मेहनतको क्रममा कतिपय असफलता, धेरै असफलता मैले परीक्षामा चाहिँ असफलता मैले भोगेको छु। तर एउटा असफलताबाट पनि म निराश पनि भएन, आरोप पनि लगाइन। र सुधारको प्रयास चाहिँ आफैबाट गर्नुपर्छ। मैले चाहिँ मबाटै गर्नुपर्छ। मैले चाहिँ हजुरमा सुधार खोज्नुभन्दा पहिला म आफूमा चाहिँ सुधार गर्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ सुधार हुन्छ। मेरो बुझाइमा त लेखन अभ्यास सबैभन्दा बढी महत्त्वपूर्ण हो। मैले चाहिँ लगातार केही दिन, 15 दिन, 20 दिन, 15 दिन, 20 दिनको चाहिँ प्याकेजहरूमा चैतन्य इन्स्टिच्युटमा चाहिँ सहभागी भएँ। त्यहाँ चाहिँ के भयो भने मैले चाहिँ बढी लेखनमा चाहिँ ध्यान दिएँ। वास्तवमा त्यो लेखनको अभ्यासमा। अनि मैले प्रश्नहरू पनि बनाएर चाहिँ त्यहाँ चाहिँ उपलब्ध हुन्थ्यो। अनि मैले त्यसको चाहिँ त्यो न्यायपूर्ण नै परीक्षाकै हिसाबले चाहिँ जाँच लेख्ने र पछि त्यो फिडब्याक दिने हिसाबले त्यो सबै विभिन्न विज्ञहरूको चाहिँ आयो। मेरो घरमा चाहिँ दाइले पास गर्नुभएको थियो, हुलाकको मुखिया। तर म अगाडि गइसकेपछि मैले अब कोसँग परामर्श लिने त? मलाई त्यो चाहिँ निकै कठिन भयो त्यो विषय। दाइको चाहिँ नि त्यो प्रेरणाले त पास त भएँ, तर मलाई त्यतिले मात्रै पुगेको थिएन। किनकि मेरो गन्तव्य त अब मैले त माथि चाहिँ लिएको थिएँ, म त्यसमा जहिले पनि लागिरहेँ। र अब त दाइलाई त छोड्नु पर्ने हो मैले। त्यसपछि त कोसँग लिने त? अब त्यो आगामी दिनमा पनि चैतन्य परिवारले धेरैको जीवनमा चैतन्यमय जीवन बनाउन सकुन्, मेरो तर्फबाट हार्दिक शुभकामना र धन्यवाद। धन्यवाद सर, थ्याङ्क यू। चैतन्यमञ्च.com। सफलता तपाईको, सहकार्य चैतन्यको। घरमै बसेर अब्बल बनौँ। चैतन्य नमस्कार, म गणेश जोशी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी चैतन्यमञ्च.com मा सफलताको कुरा गर्नेछौँ, सङ्घर्षका कुरा गर्नेछौँ र प्रेरणाका कुरा गर्नेछौँ। धनुषा मिथिला नगरपालिका 2 मा 2036 साल चैत्र महिना 28 गते बुवा बेचन महतो, आमा मनोत्रिया महतोको काखबाट जन्मिएका श्रद्धेय रामकुमार महतो सरसँग हामी आज कुरा गर्नेछौँ, जसले 2057 साल 2 महिना 8 गते जीवनको पहिलोपल्ट आफ्नो करियरको सुरुवातका निमित्त पिएन पदमा दरखास्त दिनुभएको थियो भने 2077 साल 3 महिना 30 गते सहसचिव पदमा सफल हुनुभएको छ। उहाँको पिएनदेखिको सहसचिवसम्मको यात्रा, उहाँको प्राथमिक अध्ययनदेखि उच्च तहसम्मको अध्ययनको यात्रा, समग्र सङ्घर्ष सफलताको बारेमा आज हामी कुरा गर्नेछौँ। तिनै श्रद्धेय रामकुमार महतो सर, तपाईँ हामी सबैका प्रेरणाका स्रोत, तपाईँ हामी सबैका अनुकरणीय व्यक्तित्व रामकुमार महतो सरलाई म चैतन्यमञ्च.com मा हार्दिक स्वागत गर्न चाहन्छु। सरलाई हार्दिक स्वागत छ। धन्यवाद। मेरो पनि यहाँलाई चैतन्य नमस्कार। सरलाई आज हामी सङ्घर्षको कुरा, सफलताको कुरा, विशेष गरी लोकसेवा आयोगसँग जोडिएर जुन सरले हालै मात्र सहसचिव पदमा सिफारिस हुनुभएको छ खुल्ला प्रतिस्पर्धाबाट, त्यसको पेरिफेरीमा रहेर यहाँको करियरको सुरुवातदेखि वर्तमानसम्मका अनुभवहरू, आरोह अवरोहहरू, सार्वजनिक प्रशासनका विविध आयामका पक्षहरूमा आज हामी कुरा गर्नेछौँ। र सर्वप्रथम म सरलाई आफ्नो परिचयका निमित्त म अनुरोध गर्न चाहन्छु। सरले आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ? धन्यवाद। यहाँले त अब मेरो
सामान्य परिचय प्रस्तुत गरिदिनु भयो। यद्यपि यो करियरसँगको परिचयलाई जोड्दाखेरि मेरो आफ्नो यो समुदाय भनौँ न, हाम्रो महत्त्व समुदाय भनेको खास गरेर तरकारी खेती को यो मुख्य पेसा, परम्परागत पेसा हो हाम्रो, र हाम्रो पनि त्यही नै पेसा थियो। यद्यपि हाम्रो परिवारमा मेरो बुबा 2 दाजुभाइ हुनुहुन्थ्यो। मेरो काका शिक्षक हुनुहुन्थ्यो, गाउँकै स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो, र मेरो बुबा किसान, र हामीले बुबाकै कृषि पेसामा चाहिँ सघाउ पुर्याउँथ्यो। तरकारी खेती गरेर चाहिँ आम्दानी पनि हुन्थ्यो, जीवनयापन गर्न गाह्रो थिएन। यद्यपि के थियो भने मेरो बुबाले अनुभव गर्नुभएको हुनुपर्छ, उहाँले आफ्नो पीडा दुःख पसिनालाई आफ्ना छोराछोरीहरूलाई सरकारी सेवामा पनि आबद्ध गराउन पाए हुन्थ्यो भन्ने उहाँको चाहना रहेको जस्तो मलाई लाग्छ। अनि उहाँले काम गर्दा पनि वास्तवमा त्यो हातमा फोकाहरू आउँदाखेरि पनि देखाउनुहुन्थ्यो, कहीँ परिश्रम गर्दाखेरि यस्तो गाह्रो हुन्छ, त्यस कारण चाहिँ अब यो सरकारी सेवा प्रवेश गर्दाखेरि पढ्नु पनि पर्ने, ज्ञान पनि हुने, र सरकारी सेवामा प्रवेश गर्दाखेरि त्यहाँ चाहिँ अलिक सहज रूपमा नै काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले नै भन्नुहुन्थ्यो। उहाँले आफ्नो परिश्रम पीडाको हिसाबले होला। तर ती कुराहरू बुझ्दै गएँ। पढ्दै जाँदाखेरि म सरकारी कार्यालयहरूमा जाँदाखेरि अनि मलाई लाग्थ्यो त्यो सरकारी कर्मचारीलाई देख्दाखेरि चाहिँ यो कर्मचारी कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ बडो अचम्म लाग्थ्यो। आफ्ना जिज्ञासा हुन्थ्यो, चाहिँ कसरी चाहिँ कर्मचारी हुने होला भनेर मलाई त्यो एकदम जिज्ञासा हुन्थ्यो। अनि मैले आफ्ना बुबालाई सोध्थेँ यो कसरी चाहिँ नि यो कर्मचारी भइन्छ। अनि बुबालाई पनि यो विषयमा खासै त्यति चाहिँ जानकारी नभएको नै हुनुपर्छ। उहाँलाई शिक्षकसम्म चाहिँ बढी चाहिँ रुचाउनुहुन्थ्यो कि शिक्षकसम्म भइदिए नै हुने हो जस्तो उहाँको चाहिँ थियो। र शिक्षक बन्न त सजिलो पनि थियो, त्यति गाह्रो त थिएन त्यति बेला। र यतातिर प्रशासन, न्याय लगायतका अन्य सरकारी सेवामा प्रवेश गर्न चाहिँ कठिन थियो। र त्यो हाम्रो समाजमा चाहिँ यो आम बुझाइमा पनि यो प्रशासनिक निकायमा चाहिँ पहुँच चाहिँ सहज छैन भन्ने कुरा चाहिँ आम बुझाइ थियो। र यसको निष्पक्ष संस्था छ जसले छनौट गर्छ त्यो पनि जानकारी थिएन। र यिनै क्रममा म पढ्दै गएँ। मैले 10 कक्षाको टेस्ट परीक्षा दिइसकेपछि त्यही बेलामा मेरो आफ्नो दाइ जेठो रहेको नाम निस्क्यो हुलाक सेवाको मुखिया पदमा। र उहाँको साथीहरू हुनुहुन्थ्यो। उहाँको साथीहरूको गाउँकै पनि एकजना छिमेकी हुनुहुन्थ्यो, भट्टराई थरको, उहाँसँगको सङ्गत थियो। अनि उहाँले गर्दाखेरि सायद उहाँले पढ्नुभयो र पास गर्नुभयो। अनि जब मेरो दाइले पास गर्नुभयो यो लोकसेवा र नियुक्ति हुनुभयो, अनि त्यसले बडो एउटा चाहिँ तरङ्ग ल्यायो, खुसियाली छायो हाम्रो छरछिमेकमा पनि कि यो मधेसी समुदायलाई पनि चाहिँ यस्तो प्रशासनिक क्षेत्रमा चाहिँ पहुँच चाहिँ सहजै रहेछ भन्ने कुरा चाहिँ एउटा चाहिँ बुझाइ भयो। तर विश्वास चाहिँ लागेन, कति अझै पनि छैन त्यो क्षेत्रमा पनि त्यति चाहिँ विश्वास त छैन। अहिले पनि कतिजनाले आशंकै गर्छ यो सेवा प्रवेशको विषयमा। तर पनि त्यसले चाहिँ मलाई चाहिँ एउटा दह्रो विश्वास चाहिँ पैदा गर्यो मभित्र। र यो चाहिँ एउटा मेरो आफ्नै दाइ भएको हुनाले मलाई थाहा थियो यसको लागि कतै भनसुन भएको थिएन, दौडधुप भएको थिएन, कतै सोर्स लगाउने एप्रोच लगाउने कुराहरू पनि भएको थिएन। र त्यसकारण चाहिँ यो बाटो रहेछ। र मैले त्यही बेला चाहिँ लोकसेवा आएको चाहिँ पहिलो पटक नै मैले नाम सुने। अनि लोकसेवाको बारेमा त्यसपछि मैले बुझ्ने कोसिस गरेँ। र त्यही बेलादेखि नै एसएलसीको एक्जाम परीक्षा दिइसकेपछि मैले चाहिँ यो लोकसेवा तयारी गर्नुपर्छ भन्ने एउटा मात्रै मैले सङ्कल्प गरेँ। र अरू मैले सबै अरू साथै प्राविधिक कुराहरू पनि थियो पहिला। अब कतिपय साथीहरू, मेरो आफ्नै साथीहरू, कोही चाहिँ अहेवा पढ्नुभयो, कोही चाहिँ अनमी, स्टाफ नर्स, एचए लगायत कृषि, पशु सेवा लगायत अन्य प्राविधिक क्षेत्रमा चाहिँ र एजुकेसनतिर उहाँहरू चाहिँ लाग्नुभयो भने मैले चाहिँ यसलाई अब लोकसेवा कसरी पास गर्न सकिन्छ त्यसतर्फ नै मैले आफ्नो चाहिँ ध्यान केन्द्रित गरेँ। र पढ्दै गरेको क्रममा 57 साल जेठमा 57 सालको सुरुमै विज्ञापन भयो पिएन पदको। अनि
मलाई थाहा थियो कि यो यदि निष्पक्ष प्रतिस्पर्धा हुन्छ भने म जुनसुकै परीक्षा पनि म उत्तीर्ण गर्न सक्छु भन्ने ममा चाहिँ दृढ विश्वास थियो। त्यसकारण चाहिँ र मेरो बुझाइमा काम चाहिँ कुनै पनि सानो हुँदैन। यदि नराम्रै हुने भए त लोकसेवाले किन विज्ञापन गर्थ्यो? त्यो पिएनको पदको काम चाहिँ नराम्रो हुने भए त विज्ञापनै गर्दैन थियो। र आफू केही जानेको छु भने, मैले केही पढे लेखेको छु भने मैले पिएनको पदको काम गर्दा पनि त अलिक गुणस्तरीय काम नै हुने होला। त्यसकारण चाहिँ मैले चाहिँ यो पद भन्ने कुरा ठुलो कुरा होइन। मेरो चाहिने सरकारी सेवा प्रवेश गर्ने उद्देश्य हो। सार्वजनिक सेवामा मेरो उपस्थिति चाहिँ गर्नु छ मलाई। त्यसकारण चाहिँ यो पदले मलाई केही छेक्दैन र पछि पनि म जुनसुकै पदको परीक्षा भए पनि आफ्नो योग्यता अनुसार चाहिँ म पास गर्न सक्छु भन्ने चाहिँ मलाई दृढ विश्वास चाहिँ म भित्र पैदा भयो र त्यसले चाहिँ मलाई उत्प्रेरित गर्यो यो चाहिँ तयारी गरौँ भनेर। अनि मैले चाहिँ दरखास्त दिएँ पिएन पदमा र परीक्षा पनि दिएँ, लिखित परीक्षा पनि दिएँ। जलेश्वरमा थियो। त्यसको नतिजा चाहिँ प्रतीक्षामै सीमित रह्यो। नतिजा चाहिँ आएन, निस्केन। र त्योभन्दा अगाडि पिएन पदको प्रतिस्पर्धाको आधारमा नियुक्ति गरिँदैन थियो। सायद त्यो कार्यालय प्रमुखहरूले आफूले चाहिँ राम्रो ठानेका व्यक्तिहरूलाई सिधै स्थायी नियुक्ति गर्दथ्यो, पेन्सन पाउने गरी त्यो अधिकार थियो। त्यसले गर्दाखेरि सबैको चाहिँ निष्पक्षताको आधारमा चाहिँ पिएन पदमा चाहिँ पहुँच थिएन होइन। आफ्नो स्वविवेकले आफ्नो नजिकका मान्छेलाई, नातेदारलाई नियुक्ति गर्ने चाहिँ एउटा जोखिम त्यति बेला थियो। र सायद लोकसेवाले निकाल्दाखेरि चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ प्रतिस्पर्धाका आधारमा छनौट गर्नेको लागि चाहिँ विज्ञापन गरियो। र मैले त्यसपछि पनि त्यो नतिजा प्रकाशन भएन, विज्ञापन रद्द भयो पछि। तर त्यसपछि पनि पिएन पदको चाहिँ स्थायी नियुक्तिको लागि विज्ञापन अहिलेसम्म पनि भएको छैन। त्यसरी मैले चाहिँ सुरुवात गरेको र पछि मुखिया पदको विज्ञापनमा दरखास्त गरेँ, दरखास्त दिएँ, परीक्षा पनि दिएँ। हजुर। तर मेरो नाम चाहिँ सरको पृष्ठभूमि प्राथमिक विद्यालय नै थियो। त्यो विद्यालयमा भर्ना भएर म पढेँ र पछि हाम्रो बुबा र काका चाहिँ छुट्टिनु भएपछि अनि त्यहाँ हाम्रो गाउँ चाहिँ नक्टासिस गाउँ हो त्यो। त्यहाँ चाहिँ के छ भने सिँचाइको असुविधा थियो त्यति बेला। अहिले त अब सजिलो छ, विद्युत छ, डिप बोर्डिङहरू गरेर पानी आउँछ। त्यति बेला चाहिँ अलि असजिलो थियो। अनि आकाशे पानीको भरमा चाहिँ कृषि हुन्थ्यो। अनि जसले गर्दाखेरि चाहिँ कृषि फसल त्यति नफस्टाउने। अनि मेरो बुबा चाहिँ अलि पानीको लेयर माथि भएको ठाउँमा, सिँचाइ सुविधा भएको ठाउँमा बसाइ सर्नुपर्छ भन्ने गरेर सर्लाही चाहिँ बसाइ सर्यौँ हामी। अनि त्यति बेला म सानै थिएँ। अनि ती सर्लाहीमा फेरि चाहिँ स्कुलको पढाइ गरेर म लालबन्दीबाट चाहिँ एसएलसी उत्तीर्ण गरेको। सरलाई वास्तवमा अघि हजुरले भन्नुभयो सरकारी सेवातिर प्रवेश गर्ने हजुरको उत्कण्ठ चाहना, देशको सार्वजनिक प्रशासनको एउटा सदस्य बन्ने, हिस्सा बन्ने हजुरको त्यो भित्रैदेखिको प्रेरणाले पिएन पदमा पनि यहाँले दरखास्त दिनुभयो। यहाँलाई लाग्छ कि तपाईँ पिएनमा त्यति बेला सफल हुनुभएको भए के यसपछिको यात्रा यहाँसम्म पुग्थ्यो होला? त्यसमा त म एकदम दृढ सङ्कल्प नै लिएको हुनाले मलाई गाह्रो हुँदैन थियो। किनभने म ठुलो मेरो प्रेरणाको स्रोत एउटा के हो, अब यसमा सरकारी सेवामा प्रवेश गर्नुको त मुख्य प्रेरणा मेरो बुबा आमा नै हो कि हाम्रा छोरा पनि उच्च पदमा पुगुन्, राम्रो ठाउँमा पुगुन् भन्ने सबैको हुन्छ। त्यस्तै मेरो बुबाको पनि आमाको पनि अभिभावकको त्यस्तै हो। र म दाइबाट चाहिँ त्यो दाइको चाहिँ बाट चाहिँ त्यो थप सहयोग भयो। उहाँको सफलता देखेर मलाई त्यो चाहिँ अझ सजिलो सक्षम हुन्छु जस्तो लाग्यो। बुबाको चाहिँ सपना पुरा गर्न हुने लाग्यो। र अरू व्यक्तिहरूको पनि हेर्दाखेरि सार्वजनिक सेवामा संलग्न भएको जीवनयापनहरू अथवा चाहिँ सेवामा सहभागी भएको कुराहरूले मलाई उत्प्रेरित गर्यो। र यो म अवश्य पनि पिएन पदमा यदि नतिजा निस्केको भए म नियुक्ति लिन्थेँ र मलाई लाग्थ्यो कि म अरू पिएनहरूभन्दा मैले गरेको सेवा प्रवाह चाहिँ अलिक गुणस्तर नै हुन्थ्यो होला। जहाँ त्यो पिएनको जे काम कर्तव्य अधिकार हो त्यो भित्र रहेर मैले चाहिँ राम्रो काम गर्थेँ र सधैँभरिमा पिएनमा चाहिँ सीमित हुँदैनथेँ। र मेरो शैक्षिक योग्यता म पढाइको निरन्तरता दिन्थेँ नै। र त्यो अनुसारको हरेक परीक्षामा चाहिँ म चाहिँ अब सहभागी हुन्थेँ र उत्तीर्ण हुने चाहिँ मेरो चाहिँ विश्वास पनि थियो। र मैले केबाट सिकेको थिएँ भने पृथ्वीनारायण शाहको
एकीकरणको प्रयास जुन छ त्योबाट चाहिँ म निकै प्रभावित छु, अहिले पनि छु। उहाँ यदि पहिलो प्रयासमै उहाँ चाहिँ नै एकीकरण गर्न सक्नुभएको भए मात्रै सफल होइन नि त। उहाँ त पटक पटक चाहिँ एउटा कमिला चढ्दै गरेको खस्दै गरेको चढ्दै गरेको खस्दै गरेको देखेर उहाँले जुन कमिलाबाट शिक्षा लिनुभयो, त्यसै गरी उहाँको चाहिँ एकीकरणको प्रयासलाई चाहिँ सब जसरी चाहिँ नेपालीकरण गर्न त्यत्रो टुक्रे टुक्रे राज्यहरूलाई गर्न एकीकरण गर्न सफल हुनुभयो, त्यसै गरी त्यस्तै चाहिँ मैले पनि एकैपटक हार्दैमा चाहिँ निराश हुनु हुँदैन, निरन्तर प्रयास गरेपछि चाहिँ सफलता आउँछ नै भन्ने कुरामा चाहिँ एकदम मेरो पूर्ण विश्वास त थिएँ, जसले गर्दाखेरि मलाई यहाँसम्म ल्याइपुग्यो। अत्यन्तै सुन्दर। सरले लोकसेवा आयोगका विभिन्न चरणहरूको परीक्षाहरू दिनुभएको छ, ती दिनहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? खरिदारदेखि सहसचिवसम्मको परीक्षा तयारीका आरोह अवरोहहरू, सफलता असफलताका अनुभवहरूलाई समीक्षा गर्नुपर्दा छोटकरीमा कसरी आत्मसात गर्नुहुन्छ? सबै कुरा पढेका कुराहरू स्मरण गरिराख्न र त्यसलाई चाहिँ नि आफ्नो मौलिक चाहिँ ढाँचामा जवाफदेही लेख्न चाहिँ त्यति सजिलो काम त होइन, कठिन काम नै हो, तर असम्भव चाहिँ होइन। सबैभन्दा पहिला त ती परीक्षाहरूको लागि विज्ञापनै हुँदाखेरि त्यो विज्ञापन देखेर नै खुसी लाग्छ, यो विज्ञापन भयो भनेर खुसी लाग्छ। अनि त्यसको लागि तयारीका चाहिँ कठिनाइ अवश्य कठिन हुन्छ, हरेक काम कठिन हुन्छ। मलाई लाग्छ कि त्यो मान्छेले त्यो जुनसुकै बाजा बजाउनु पनि कठिन छ, सजिलो छैन। हामी बाँसुरी बजाउँछौँ, त्यो बजाउनु पनि सजिलो छैन, निकै त्याग गरे हुनुपर्छ। त्यसै गरी हो यो पनि एउटा परीक्षा तयारी भनेको कठिनै काम हो, सजिलो होइन, तर गर्न नसकिने भन्ने होइन, तर गरिसकेपछि चाहिँ छुट्टै आनन्द महसुस हुन्छ। मैले यिनै कुराहरूमा विचार गर्दै नआत्तिँदै, हरेस नखाँदै, दृढ विश्वासका साथ, आत्मविश्वासका साथ र लगनशील भएर निरन्तर मेहनत गर्दै गएँ। त्यसकारण चाहिँ र मेहनतको क्रममा कतिपय धेरै असफलता मैले परीक्षामा चाहिँ असफलता मैले भोगेको छु। तर एउटा असफलताबाट पनि म निराश पनि भएन, आरोप पनि लगाइन। अहिले लोकसेवाप्रति पनि विभिन्न आरोपहरू भन्ने कुराहरू आउँछन्, तर त्यो मैले कहिल्यै त्यस्तो चाहिँ म लोकसेवा आयोगप्रति चाहिँ नि कुनै आरोप पनि रहेन। अहिले पनि छैन, त झन् रहने कुरै भएन। सहसचिव पास गरिसकेपछि मैले पहिले पनि पटक फेल हुँदाखेरि त्यस्तो मनमा कहिल्यै आएन र मैले सधैँ महसुस गरेँ मैले चाहिँ आफ्नो तयारीलाई चाहिँ अझ व्यापक बनाउनुपर्छ, अझ बढी मेहनत गर्नुपर्छ, अझ सुधार गर्नुपर्छ भन्ने पक्षमा मैले जोड दिँदै गएँ। जसले गर्दा पटकको असफलतापछि, हरेक असफलतापछि सफलता चाहिँ मैले प्राप्त गर्दै गएँ। अत्यन्तै सुन्दर। सरको सङ्घर्षशील एउटा पारिवारिक पृष्ठभूमि, खेतीपाती कृषिमा आधारित पृष्ठभूमि, साँच्चीकै के पृथ्वीनारायण शाहकै एकीकरणकै पाठबाट सरलाई इनर्जी मिल्थ्यो अथवा अरू कारण थियो त्यसको पछाडि? सबभन्दा ठुलो मलाई लेसन त्यहीँबाट मिलेको हो र त्यो एउटा मेरो चाहिँ ब्याकअप हो भने प्रयास गर्दैमा जहाँ अन्याय हुन्छ, विभेद हुन्छ, त्यहाँ चाहिँ सफलता चाहिँ हासिल हुँदैन। र त्यसुकै प्रयास गरे पनि त्यहाँ चाहिँ सम्भव हुँदैन। र मैले चाहिँ त्यो कसरी किन सफल भयो भन्दाखेरि निष्पक्षताले, स्वच्छ प्रतिस्पर्धाले। त्यो किन भयो भन्दाखेरि हाम्रो लोकसेवाको निष्पक्षताले। हाम्रो लोकसेवा आयोग पूर्ण रूपमा निष्पक्ष रूपमा चाहिँ परीक्षण गर्ने उम्मेदवारहरूको र सबै कुराहरू चाहिँ एकदम प्रतिस्पर्धी, पूर्ण निष्पक्ष र विज्ञहरूको त्यहाँ बाहुल्यता र व्यवहार, समान व्यवहारले गर्दाखेरि नै म चाहिँ वास्तवमा यो सक्छु भन्ने कुरा, त्यसको आधार चाहिँ लोकसेवा आयोग हो। होइन, लोकसेवा आयोगै यदि बढ्ती चाहिँ अविश्वास भइदिएको भए त त्यो पृथ्वीनारायण शाहबाट सिकेको पाठले त काम गर्दैन थियो। तर लोकसेवा आयोगको एउटा चाहिँ निष्पक्षताले गर्दाखेरि त्यो मैले आधारको रूपमा काम गर्यो र ती दुवै फ्याक्टर मेरो लागि चाहिँ महत्त्वपूर्ण रहे। असफलताले सफलता निम्त्याउँछ, असफलताहरू र सङ्घर्षले कुनै न कुनै दिन सफलताको गन्तव्यमा पुर्याउँछ भन्ने कुराको यहाँको आत्मविश्वास र लोकसेवा आयोगको निष्पक्षता मूल्याङ्कन प्रणालीबाट यो सम्भव भयो भन्ने सरको निर्क्युल हो, होइन सर? त्यो एकदम हो र त्यसको लागि चाहिने लगनशीलता चाहिन्छ, परिश्रम चाहिन्छ, समयको फेरि मैले अब सेवामा प्रवेश गरिसकेपछि त्यति बेला पढ्नु पनि सजिलो थिएन। कामकाजको जिम्मेवारीलाई छोडेर पनि म कहिल्यै चाहिने आफ्नो जिम्मेवारी जुन हो त्यो प्रति म कहिल्यै चाहिने एउटा पन्छिने काम चाहिँ गरिनँ। मैले आफूले पाएको जिम्मेवारी चाहिँ सधैँ चाहिँ लगनशील भएर त्यो जिम्मेवारीलाई पनि मैले पुरा गरेको छु। जुन मैले अस्ति नै फेसबुकमा राखेको स्टाटसमा पनि कमेन्टहरू आइरहेको छ। मैले जहाँ काम गरेको छु त्यहाँका चाहिने बासिन्दाले होस् अथवा कर्मचारीले होस्, त्यो उहाँहरूले चाहिँ अहिले प्रतिक्रिया जनाउनु भएबाट पनि त्यो कुरा चाहिँ मलाई पनि सन्तोष मिल्यो त्यो कुराले कि वास्तवमा ठिकै काम गरिरहेको छु। र
जिम्मेवारीका साथसाथै जुन बचत समय हुन्छ त्यसलाई चाहिँ मैले दुरुपयोग नगरेको, त्यसलाई चाहिँ यो अध्ययनमा उपयोग गरेको, मेरो आफ्नो शैक्षिक योग्यताहरूलाई बढाउँदै गएको र यसका लोकसेवा आयोगका तयारीहरूलाई चाहिँ अझ बढाउँदै गएको हुनाले चाहिँ सफलता मिलेको। अत्यन्तै राम्रो। सरले भनि नै सक्नु भएको छ लोकसेवा आयोगको परीक्षा प्रणाली, मूल्याङ्कन प्रणाली, लोकसेवा आयोगको निष्पक्षता नै सरलाई आत्मविश्वास र दृढ सङ्कल्पतिर लाग्ने एउटा प्रेरणाको एउटा स्रोतको रूपमा लोकसेवा आयोगको निष्पक्षता हो भनेर सरले भनिसक्नु भएको छ। र कतिपय मान्छेहरूले लोकसेवा आयोगलाई लक सेवा भन्छन्, नोट सेवा भन्छन्, घोकन्तेहरू पास हुने, व्यावहारिक ज्ञान र क्षमता नभएका तर घोकन्तेहरूले पास भएर आफ्नो क्षमता प्रदर्शन गर्न नसक्नेहरू केवल पढाइको आधारमा मात्रै पास हुन्छन् भन्ने त्यो खालको पनि आरोप लाउँछन् नि। के सरलाई यो साँचो हो जस्तो लाग्छ? त्यस्तो कुरा नै हाम्रो लागि घातक भइदिन्छ। सकारात्मक सोच पनि विकास गर्नुपर्छ। यदि त्यति बेला जुन 57 सालमा पिएनको विज्ञापन भयो र मलाई त्यो पहिलेको जस्तो र अहिलेको जस्तो पनि, अहिले बेला कार्यालय सहयोगी भन्छ, कार्यालय सहयोगी अहिले पनि निष्पक्षताको आधारमा त होला तर धेरै निष्पक्ष छ भनेर चाहिँ भन्ने गरी व्यापक चाहिँ त्यसमा चाहिँ नै प्रश्नहरू पाइन्छ, खबरहरू जस्तो पाइन्छ, आफ्ना चाहिँ समाचारमा पनि पढ्न पाइन्छ, आफ्ना चाहिँ नातेदारलाई नियुक्ति गरे, कसलाई नियुक्ति गरे, नजिकका मान्छेलाई नियुक्ति गरे भन्ने अहिले चाहिँ आरोप छ। यदि मलाई त्यस्तो लोकसेवा आयोगको निष्पक्षतामाथि कुनै सन्देह भएको भए म त्यति बेला पिएन पदमा म दरखास्त नै दिने थिएन र त्यो बेला विज्ञापन नगरेको भए म चाहिँ कुनै कार्यालय प्रमुख कहाँ गएर म पिएन पदमा चाहिँ म नियुक्ति पाऊँ भनेर मैले निवेदनै दिने थिएन। किनकि त्योभन्दा बढी त हाम्रो आफ्नै कृषि पेसाबाट आम्दानी भइरहेको थियो, तरकारी खेतीबाट हाम्रो जीवन चलिरहेको थियो। हाम्रो पिएन पदमा चाहिँ गएर चाहिँ त्यो अब कार्यालय सहयोगको पिएनको रूपमा काम गर्नु कुनै जरुरी थिएन। तर यो लोकसेवा आयोग एकदम निष्पक्ष छ, निष्पक्ष रूपमा चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ उम्मेदवार छनौट गर्छ भन्ने चाहिँ मलाई विश्वास भएको र त्यो चाहिँ खुलेको पनि हुनाले लोकसेवा आयोगको विज्ञापन भएको हुनाले मैले दरखास्त दिएको हो। र त्यसलाई अहिले जुन आरोपहरू लगाइन्छ त्यति बेला पनि अझ व्यापक रूपमा थियो। मलाई पनि जब म 59 सालमा सहलेखापाल पदमा नियुक्ति भएँ अनि त्यहाँ मलाई पनि धेरै मान्छेले भने तिम्रो चाहिँ कसको एप्रोच लगाएर चाहिँ यो नियुक्ति पायो भनेर, कसले भनेर चाहिँ हुँदो रहेछ, कस कहाँ जानु पर्दो रहेछ, कि कतै यो आर्थिक रूपले चाहिँ कतैलाई कसैलाई खुसी पार्नुपर्ने हो अथवा चाहिँ रकम लेनदेन हुन्छ कि भन्ने कुराहरू मलाई चाहिँ त्यहाँ नभनेको होइन, मैले भोगेको हो। तर उहाँहरूलाई चाहिँ मैले चाहिँ होइन तपाईँहरू पनि तयारी गर्नुहोस्, मैले यसरी तयारी गरेको छु, नियमित रूपमा चाहिँ अपडेट भएको छु। त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूको पत्र पत्रिकाहरू हुन्थ्यो, विभिन्न गोर्खापत्र लगायतको अन्य पत्र पत्रिकाहरूको महत्त्वपूर्ण सूचनाहरू तथ्याङ्कहरू चाहिँ नि अपडेट हुने। अनि लोकसेवा आयोगका त्यति बेला सीमित किताबहरू पनि सीमित हुन्थ्यो अनि त्यहाँ यस्तो पढाइ हुने सिकाउने त्यो इन्स्टिच्युटहरू पनि थिएन। त्यसकारण चाहिँ आफै यसो अलिक प्रयास गर्नुपर्थ्यो, धेरै चाहिँ स्रोतहरू सङ्कलन गर्नुपर्ने अवस्था त्यति बेला थियो र इन्स्टिच्युट नहुँदा झन् गाह्रो थियो। किनकि तब मान्छे आफ्नो चिनेको हुँदैन, कस कहाँ गएर परामर्श सल्लाह लिने, घरमा गएपछि नरुचाउने, अफिसमा जाँदाखेरि कामको चाप हुन्छ, भन्न नचाहने भन्दाखेरि गाह्रो थियो। त्यस कारण उहाँहरूले मैले आफूले गरेको तयारीहरूको बारेमा चाहिँ बताउँदै पनि चाहिँ विश्वास थिएन र यो लोकसेवा आयोग स्थापना कालदेखि नै निष्पक्ष छ भन्ने कुरामा चाहिँ मेरो चाहिँ पूर्ण विश्वास छ। सरले भनिसक्नु भएको छ यहाँको समुदायमा, जुन समुदायमा यहाँ हुर्किनुभयो पढ्नुभयो त्यो समुदायमा लोकसेवा आयोगप्रतिको विश्वास अथवा लोकसेवा आयोगको निष्पक्षता को बारेमा उहाँहरूलाई जानकारी छैन अथवा विश्वास छैन। अब जुन सरको यात्रा छ सहायक स्तरदेखि विशिष्ट तहसम्मको प्रतिस्पर्धात्मक तयारी परीक्षाबाट सफलताको जुन इतिहास छ तपाईँले पुष्टि गरिसक्नु भएको छ। अब हजुरको यो पुष्ट्याइबाट यहाँको समुदायमा वर्तमान अवस्थामा त यो दृष्टिकोण परिवर्तन भयो होला नि पक्कै पनि? एकदम भएको छ। अहिले सबै युवाहरू यति उत्साहित भएको छ कि अब हामीले पनि म यो चाहिँ यो बाटो चाहिँ अपनाउनु पर्छ भनेर बाटो रोजिसक्नु भयो होला। र उहाँहरूलाई त म अझ के भन्छु भने आफ्नो पहिला त दृढ सङ्कल्प लिनुपर्छ, एउटा गन्तव्य चाहिँ आफ्नो के हो भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्छ, लक्ष्य निर्धारण गर्नुपर्छ। मैले चाहिँ त्यो पिएनमा दरखास्त दिनुभन्दा अघि पनि म चाहिँ लोकसेवा आयोगले नै जुनसुकै परीक्षामा पनि उत्तीर्ण हुन सक्छु भन्ने कुरा चाहिँ मैले त्यति बेला नै मैले दृढ सङ्कल्प गरिरहेको थिएँ। जति बेला यो समावेशी भनेको के हो, सकारात्मक विवाद भनेको के हो, आरक्षण भनेको के हो, यो मलाई त्यति बेला थाहै थिएन। यी शब्दहरू त्यति बेला सधैँ थिएन। त्यति बेला आरक्षणको कुरा, सकारात्मक विभेदको कुरा अथवा मधेसीहरूले पाउने जुन सुविधाको कुरा, यो कुराको यहाँलाई जानकारी थिएन।
थिएन, तर पनि सरलाई एउटा आत्मविश्वास थियो। आत्मविश्वास थियो भनेपछि अब ती तमाम युवाहरूलाई सरले के सन्देश दिन चाहनुहुन्छ जो हजुरको परिवेशमा छन्, जसले अहिले न्यूनतम एउटा शैक्षिक योग्यतापछि विदेश जान चाहन्छन्, देशमा उपलब्ध अवसरको सदुपयोग गर्ने कुरामा उनीहरू त्यति आत्मविश्वास र जागर देखाउँदैनन्, ती समग्र युवाहरूलाई सरको सन्देश के छ? अनि अहिले नेपालको पुनर्संरचना भएको छ, शासन प्रणालीमा परिवर्तन भएको छ। यो नेपाल चाहिँ सबैको हो, सयथुङ्गा फुलको एउटा माला हो नेपाल। त्यसकारण चाहिँ यो सबैको लागि उत्तिकै सम्मान गरेको छ। अहिले न पहिला पो त्यो एउटा चाहिँ खास पोसाक थियो, खास भाषा थियो, अहिले सबै भाषा चाहिँ राष्ट्रभाषा हुन्। नेपालको सबै भाषाभाषीले पनि सम्मान गरेको छ, स्थान गरेको छ। प्रतिनिधित्व सबै व्यवस्थामा रहेको छ, राजनीतिदेखि लिएर अन्य संवैधानिक नियुक्तिहरू लगायत हरेक क्षेत्रमा, यहाँ प्रशासनमा, न्यायमा, हरेक क्षेत्रमा चाहिँ यो प्रतिनिधित्व गराउने चाहिँ व्यवस्था गरेको छ। र मैले चाहिँ यो बाटो रोजेको बेलामा त यी कुराहरू केही पनि थिएन। मैले चाहिँ मसँग त्यति बेला त वास्तवमा मैले कठोर, एकदम चुनौतीपूर्ण, एकदम गाह्रो बाटो रोजेको थिएँ मैले त्यति बेला। तैपनि म सफल त्यही बेला भएको हो। र यो अहिलेसम्म पनि यदि यो समावेशी नभएको भए पनि म अहिले प्रयास गरिरहन्थेँ र यो म सहसचिव पास गर्छु भनेर म चाहिँ लाग्थेँ नै, म अवश्य पनि लाग्थेँ। तर यो समावेशीले गर्दाखेरि मलाई अझ चाहिँ यो बाटो चाहिँ छिटो चाहिँ हिँड्न सजिलो भयो। त्यसकारण चाहिँ यसबाट यो प्रतिस्पर्धाबाट चाहिँ हामी हट्नु हुँदैन। पढ्दाखेरि ज्ञान पनि हुन्छ, सबै कुरा बुझिन्छ र यहाँ नेपालमा धेरै अवसर छ। अहिले त कति सजिलो राम्रो कुरा हो भने अहिले नयाँ संविधानको व्यवस्था अनुसार लोकसेवा आयोगको त कार्यक्षेत्र पनि बढाइदिएको छ। अहिले सार्वजनिक संस्थान, कम्पनी, प्राधिकरण लगायत विभिन्न समितिहरू, सरकारका अधिकांश लगानी भएका चाहिँ त्यो संस्थाहरूमा यी सबैको परीक्षा, नेपाल प्रहरी, नेपाली सेना लगायतका सबै परीक्षाहरू लोकसेवा आयोगले सञ्चालन गर्ने हुँदाखेरि त अझ युवाहरूको लागि त अझ सुखद कुरा हो, राम्रो अवसर बढेको कुरा हो। त्यसकारण आफ्नो परिश्रमलाई चाहिँ अझै बढाउने र आफूमा चाहिँ सकारात्मक सोचको विकास गर्ने, सकारात्मक प्रवृत्तिको विकास गर्ने, सकारात्मक व्यवहार गर्दै जाने गर्दाखेरि सफलता त निश्चित रूपमा हासिल हुन्छ। एकै पटकमा हासिल हुँदैन। मैले अघि नै निवेदन गरे जस्तो पृथ्वीनारायण शाह चाहिँ एकपटक पराजित भएपछि त अब यो नसकिने रहेछ, बरु म राजा त हुनु नै हुन्थ्यो उहाँ, बरु म त्यही आफ्नै राज्यमा एउटामा राजा भएर नै बस्छु भन्ने भए पनि त भइहाल्थ्यो। तर उहाँ चाहिँ नेपाल एकीकरणको लागि चाहिँ जुन पटकको पराजितपछि पनि जुन विजय हासिल गर्नुभयो र यो सुन्दर नेपाल चाहिँ निर्माण भयो, त्यस्तै गरी यहाँहरूले आफ्नो सुन्दर जीवन निर्माण गर्न सक्नुहुन्छ। यो सजिलो छ। लोकसेवा आयोग तयारीका लागि विशेष गरी कुन कुन पक्षहरूले सहायकको भूमिका निर्वाह गर्छन्? जस्तो त्यसका निमित्त राम्रो पुस्तक एउटा पक्ष हुनसक्छ, राम्रो प्रशिक्षक एउटा पक्ष हुनसक्छ, अथवा तयारी गर्ने इन्स्टिट्युसनहरू के कुराहरू, कुन फ्याक्टर्सहरू हुन सक्छन् जसले लोकसेवा आयोगको तयारीलाई बढी प्रभावकारी बनाउन सक्छ? हजुरको अनुभवमा के भन्न चाहनुहुन्छ? अब सबैभन्दा एक नम्बरमा त पहिला दृढ इच्छा शक्ति निर्माण गर्नु पर्यो आफूभित्र। त्यो आन्तरिक कुरा हो। त्यो आफूभित्र चाहिँ दृढ इच्छा शक्ति निर्माण गर्नु पर्यो र आत्मविश्वास हुनु पर्यो। लोकसेवा आयोग पवित्र संस्था हो। यसमा चाहिँ सबै चाहिँ त्यही हिसाबले आफूमा सोचको विकास गर्नु पर्यो। त्यसकारण त्यस्तो गर्दाखेरि के हुन्छ भने पढेका कुराहरूमा हाम्रो चाहिँ ध्यान अन्यत्र चाहिँ डाइभर्ट हुँदैन। विश्वास लाग्यो भने त्यो पढेको कुराहरू यसमा गर्न सजिलो हुन्छ, एउटा कुरा। अर्को कुरा पाठ्यक्रम लोकसेवाले जुन निर्धारण गरेको छ त्यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ र त्यो पाठ्यक्रमको उद्देश्य भनेको सबै पदअनुसार चाहिँ फरक हुन्छ। हाम्रो खरिदार तहको पाठ्यक्रम र सहसचिवको पाठ्यक्रममा धेरै फरक छ। त्यहाँ परीक्षण गर्ने प्रणाली पनि फरक छ, त्यसको उद्देश्य पनि फरक छ र त्यो सबैको आखिर त उद्देश्य भनेको सार्वजनिक सेवा प्रवाहलाई राम्रो कसरी बनाउने र त्यो बुझेको छ कि छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरू जानकारी छ कि छैन लगायतका कुराहरू तल्लो लेभलमा हुन्छ भने माथिल्लो तहमा गएर अलिक मौलिक पाराको विश्लेषणात्मक प्रकृतिको हुन्छ, समस्या समाधानमूलक हुन्छ। एउटा चाहिँ उच्च पदले चाहिँ समस्या समाधान गर्ने हो। त्यसकारण त्यो पाठ्यक्रमको उद्देश्य फरक हुन्छ र आफू जुन तहको चाहिने तयारी गर्नुहुन्छ उम्मेदवारले त्यो तहको चाहिँ पाठ्यक्रमको उद्देश्यसहित माथि लेखेको हुन्छ। ती कुराहरूलाई राम्रो बोध गर्दै त्यहाँ पाठ्यक्रममा भएका सबै विषयवस्तुहरू चाहिँ सङ्कलन गर्नुपर्छ। त्यहाँ कुन पाठ्य सामग्रीहरू कहाँ हुन्छ त्यो सङ्कलन गर्नुपर्छ। अहिले पाठ्य पुस्तकको हिसाबले बजार चाहिँ धनी छ हाम्रो, जताततै चाहिँ पाठ्य सामग्रीहरू पाइन्छ, त्यसमा अभाव छैन। र किताब पढेरै पास हुन्छ भन्ने पनि छैन, किनकि ज्ञान हासिल गर्दैमा त्यो पास हुने भन्ने होइन।
त्यसलाई प्रस्तुति गर्नुपर्छ। मसँग भित्र धेरै ज्ञान हुनसक्छ, तर मैले त्यो ज्ञान सञ्चार गर्न सकिनँ भने, प्रस्तुत गर्न सकिनँ भने त्यो ज्ञानको अर्थ रहँदैन। र त्यो ज्ञान सोधेर होइन कि त्यो कापीमा देखाउनु पर्ने हुन्छ, किनकि त्यहाँनिर कोडिङ भएको हुन्छ, डिकोडिङ भएको हुन्छ। त्यो उम्मेदवार को हो त्यो परीक्षण गर्ने व्यक्तिलाई थाहा हुँदैन। त्यसकारण चाहिँ त्यो एकदम गोप्य हुनाले आफूले चाहिँ त्यो आफ्नो लेखाइबाट नै चिनाउने हो कि यो व्यक्ति असल रहेछ, त्यहाँ अमूर्त हुन्छ व्यक्ति। त्यसकारण चाहिँ लेखाइ चाहिँ राम्रो हुनुपर्छ, शुद्धता, भाषिक शुद्धता चाहिन्छ, त्यसमा ध्यान दिनुपर्छ। पहिला नेपाली भाषा मात्रै लोकसेवा आयोगको लागि ग्राह्य थियो, अनिवार्य थियो, र अहिले आएर नेपाली भाषामा पनि मात्रै दिन पनि पाइन्छ, अङ्ग्रेजी भाषा मात्रैमा पनि दिन पाइन्छ, र नेपाली र अङ्ग्रेजी मिसाएर लेख्न पनि पाइन्छ। त्यस कारण यी तीनैवटा विकल्प छ, धेरै सजिलो छ। तराईतिरका आज खास गरेर तराई र अन्य क्षेत्रका चाहिँ व्यक्तिहरूलाई जो नेपाली भाषामा अब्बल हुनुहुन्न, उहाँहरूको लागि त पहिला अलिकति गाह्रो थियो होला नै, अहिले निकै सजिलो भएको छ। यहाँले अङ्ग्रेजीमा पनि राम्रोसँग लेख्न पाउनुहुन्छ र मूल्याङ्कन एउटै किसिमको हुन्छ। र पढेर मात्रै चाहिँ सबै कुरा जानिँदैन, पाठ्यपुस्तकमा चाहिँ अलि विस्तृतमा लेखिएको हुन्छ र हाम्रो लेख्नलाई चाहिँ समय चाहिँ अत्यन्त कम हुन्छ। त्यसकारण चाहिँ त्यो विषयवस्तुलाई बुझेर, प्रश्नको आशय के हो त्यो बुझेर चाहिँ त्यसलाई संक्षिप्तमा चाहिँ पूर्ण रूपमा लेख्नुपर्छ। अपूर्ण भयो भने लामो लेखेर पनि कहिलेकाहीँ उत्तर अपूर्ण नै हुन्छ, कहिलेकाहीँ संक्षिप्त लेखेर पनि त्यो लेखाइमा पूर्णता हुन्छ। त्यसकारण चाहिँ हामी संक्षिप्त र पूर्णमा लेख्नुपर्छ। र यो किताब पढेर मात्रै थाहा हुँदैन, यसको लागि चाहिँ पास गरेका व्यक्तिहरूसँग सम्पर्क गर्नु चाहिँ राम्रो हुन्छ, नभए धेरै गाह्रो हुन्छ। लोकसेवा वर्षमा एकपटक खुल्ने हो, कहिलेकाहीँ त हरेक वर्ष पनि खुल्दैन। त्यसकारण चाहिँ एउटा अवसर गुम्यो भने फेरि एक वर्ष वा त्योभन्दा बढी पर्खिनु पर्ने हुन्छ। र लोकसेवा आयोगमा चाहिँ गएर के कारणले चाहिँ म फेल भयो त्यो थाहा पनि हुँदैन। त्यसकारण चाहिँ यो कन्सल्ट गर्नु, परामर्श लिनु चाहिँ जरुरी हुन्छ। पास गरेका व्यक्तिहरूसँग यो कसरी पास गरेको हो, कसरी लेखेको हो, यो प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने अथवा चाहिँ त्यो गर्नु चाहिँ जरुरी हुन्छ। अथवा चाहिँ अभ्यास गर्नुपर्छ, आफूले लेखेर उत्तर लेखेर चाहिँ जचाउनुपर्छ र यसमा चाहिँ यति मार्कमा चाहिँ कति आउने रहेछ मेरो, के सुधार गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ परामर्श लिन जरुरी हुन्छ। र यो परामर्श भनेको अब चिनेको घर छ भने त व्यक्तिको घर पनि गएर गर्न सकियो। फेरि अब सबैको आफ्नो आफ्नो घर परिवार हुन्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त कसै कहाँ जान चाहिँ निकै गाह्रो लाग्यो। अब घरमा जाउँ, घर परिवार हुन्छ, दिनभरि काम गर्नुहुन्छ, थोरै साँझ बिहान बचेको हुन्छ, मैले गएर समय लिदिउँ उहाँलाई गाह्रो होला। अफिसमा जाउँ, उहाँको जिम्मेवारी होला, सेवाग्राहीहरू होला, अनि उहाँले मलाई समय दिन नमान्नु होला, त्यो स्वाभाविक पनि हो, दुःख पनि मान्नु हुँदैन। म पनि कार्यचाप, मेरो सेवाग्राही धेरै हुन्छ, मेरो जिम्मेवारी धेरै छ भने कोही मान्छे चाहिँ लोकसेवा आयोगको तयारीको बारेमा चाहिँ सोध्न थाल्यो भने पक्कै पनि त्यो प्राथमिकता चाहिँ दिन सकिँदैन कार्यालयमा। त्यहाँ त सेवा प्रवाह गर्ने हो, त्यहाँ त आफ्नो काम गर्ने हो, जिम्मेवारी पुरा गर्ने हो। त्यसको लागि चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरूको लागि अहिले बजारमा चाहिँ इन्स्टिच्युटहरू छ। त्यसकारण चाहिँ त्यहाँ चाहिँ कन्सल्ट गरियो भने इन्स्टिच्युटले के गरेको हुन्छ भने विभिन्न ख्यातिप्राप्त एकदम विज्ञहरूसँग चाहिँ उहाँहरूको सम्पर्क हुन्छ। उहाँहरूले समय मिलाएर चाहिँ एक ठाउँमा जम्मा पारिदिनुहुन्छ र विभिन्न विज्ञहरूको उहाँ त्यहाँ गएर चाहिँ राय परामर्श लिन सकिन्छ। यो चाहिँ एउटा चाहिँ राम्रो माध्यम बनेको छ। र पहिला त हामीले तयारी गर्ने बेलामा त 57-58 सालतिर त इन्स्टिच्युटहरू पनि हुन्थेन, आफै तयारी गर्नु पर्थ्यो। अनि त्यो लड्दै, त्यहाँबाट सिक्दै, परीक्षा दिँदै, फेल हुँदै, त्यहाँबाट सिक्दै बडो गाह्रो थियो त्यति बेला। अहिले अलि सजिलो भएको छ। यी कुराहरू गऱ्यो भने सफलता चाहिँ छिटै हासिल गर्न सकिन्छ। लोकसेवा आयोग तयारीको क्रममा एउटा अहिले चर्चा चल्ने गरेको छ कि कर्मचारीहरू आफ्नो दैनिक काममा, आफ्नो जिम्मेवारीमा, आफ्नो संस्थाको जिम्मेवारी निर्वाहभन्दा पनि पढाइमा मात्रै बढी केन्द्रित रहने परिपाटी रह्यो। त्यसले सेवा प्रवाहमा र समग्र सार्वजनिक प्रशासनको साख गिर्ने काम भएको छ। त्यसैले पढाइमा मात्रै केन्द्रित हुने परिपाटीलाई हटाउनुपर्छ भन्ने एउटा खालको आरोप छ नि लोकसेवा आयोग तयारी गर्नेहरूलाई, विशेष गरी सहसचिव, उपसचिव तयारी गर्ने तहको कर्मचारीहरूलाई त्यो खालको आरोप रहेको। त्यही किसिमले खालको सङ्घीय निजामती ऐन पनि त्यही हिसाबले अब अवसर नदिने किसिमले अथवा सेवारत मान्छेहरूका निमित्त प्रतिस्पर्धामा सहभागी हुने अवसरबाट वञ्चित गराउनुपर्छ भन्ने खालको पनि आइरहेको भन्ने बजारमा सुनिन्छ। यसमा यहाँको विचार कस्तो लाग्छ? यहाँको तर्क, आफ्नो धारणा के हो? यो वास्तवमा एउटा ठुलो बहसको विषय अहिले भएको छ, हाम्रो समकालीन बहसको विषय हो। अहिले हाम्रो सङ्घीय निजामती सेवा ऐन निर्माणको क्रममा छ
समितिमा छलफल भइसकेको पनि छ, पुनः त्यसमा संसदमा पनि छलफलकै क्रममा छ भनौँ त्यसलाई, पास नभइसकेपछि। र यो ऐन पास गर्ने अधिकार त हाम्रो मान्य सांसदज्यूहरूको छ, त्यसमा म टिप्पणी गर्न त चाहदिनँ यो वा त्यो हुनुपर्छ भनेर, उहाँहरूको अधिकारको विषय हो, मैले बोल्न पनि मिल्दैन। तर के हो, हजुरले उठाउनु भएको कुरा के हो भने यो अब जिम्मेवारी छोडेर मात्रै चाहिँ पढेको विषय चाहिँ मैले नै त्यो चाहिँ त्यसको विषय मबाट नै खण्डन भएको छ। म अहिलेसम्म मेरो करिब 18 वर्ष पुग्न लाग्यो, 2 महिना मात्रै बाँकी छ मेरो 18 वर्ष पुग्न सेवा अवधिको। म त राजधानीमा उपत्यकामा त कहिल्यै सेवा गरेको छैन। म आजसम्म 18 वर्षसम्म ग्रामीण क्षेत्रमा नै यहाँले आफ्नो सेवा गर्नुभयो, सार्वजनिक सेवा। हजुर, ग्रामीणमा पनि ठुलो सहरमा बसेन, उपत्यका बाहिर भनौँ, उपत्यका बाहिरका पनि ठुला सहरहरू छ, त्यहाँ बसेन। ग्रामीण परिवेश सानो सहरमा पनि म त्यो सदरमुकामभन्दा बाहिरै बसेँ। अहिले पनि म जति बेला तयारी गरिरहेको थिएँ, म सर्लाहीमा थिएँ, सदरमुकामभन्दा बाहिरकै पालिकामा थिएँ। अहिले पनि म अन्तर्वार्ता यो प्रस्तुतिकरणको तयारीहरू गर्दाखेरि, यो मामिला प्रस्तुतिकरण तयारी गर्दाखेरि म सदरमुकामभन्दा बाहिर दुर्गम गाउँपालिकामा थिएँ। भनेपछि त्योमा यो जिम्मेवारी छाडेरै पर्छन् भन्ने कुराको आरोपमा त्यति सत्यता छैन, म चाहिँ विश्वास गर्दिनँ। र सबै जो जिम्मेवारी छोडेरै पढिरहेको छ सबै पासै भएको भन्ने पनि छैन। त्यसकारण चाहिँ जिम्मेवारी त कुनै पनि यो राष्ट्रको जिम्मेवारी हो, देशको सेवा गर्ने जिम्मेवारी हो। यसले यो जहिले पनि चाहिँ उच्च प्राथमिकता हुनुपर्छ। राज्यले हामीलाई धेरै सहयोग पनि गरेको छ, विदेश पठाएको छ, अध्ययन छात्रवृत्ति दिएर त्यसमा धेरै लगानी पनि गरेको हुन्छ, ती सुविधाहरू छ, गर्न सकिन्छ। तर पढाइ छोडेर मात्रै पढ्छन् भन्ने कुरामा त्यति चाहिँ म विश्वास त हुन्न। त्यो पढ्न र पास गर्नको लागि त्यसरी गर्नुपर्छ भन्ने छैन। तर के हो भने अब राय परामर्श लिनको लागि कहिलेकाहीँ त्यो विधाको सुविधा पनि छ होइन। म पनि यहाँ चाहिँ कहिलेकाहीँ म चैतन्य इन्स्टिच्युटमा म करिब 3 वर्षदेखि लगातार पढिरहेको थिएँ, म उपसचिवको तयारी गर्दाखेरि, तर सफलता हात मिलिरहेको थिएन। त्यही पनि मेरो कहीँ न कहीँ चाहिँ बिग्रिरहेको थियो। कहिलेकाहीँ म क्लास गरिरहन्थेँ र यो पटकको क्लास चाहिँ अलिक फरक जस्तो मलाई लागेको थियो। मैले हुन त त्यो कक्षामा सामेल भएर होला मैले जुन लेखाइको अभ्यास गरेँ अनि त्यसको चाहिँ सुझावहरू पाएँ, त्यसले गर्दाखेरि मलाई सफलता मिल्यो। म 2 वर्ष पहिलेदेखि नै केही दिन मात्रै 15 दिन 20 दिन बिदा लिएर आफ्नो बिदा सञ्चित बिदाबाटै खर्च गरेर आएको, काज पनि लिएको छैन। कोही 3 महिनाको काज लिएर पनि काठमाडौँ आएर बस्नुहुन्छ, पढ्नुहुन्छ अन्य कार्यालयमा गएर। तर मैले त्यो पनि लिएन, मैले बिदा लिएर नै आएँ। केही दिन चाहिँ म पढेँ, हरेक वर्ष चाहिँ म यो परीक्षाभन्दा केही दिन अगाडि आएर। भनेपछि हजुरको तयारीको क्रममा यहाँले बिदा पनि लिनु भएन, आफ्नो सञ्चित बिदालाई सदुपयोग गर्नुभयो। हजुर होइन, र सरकारी काम आफ्नो जिम्मेवारीबाट पनि वञ्चित, जिम्मेवारी र आफ्नो सेवा प्रवाहबाट पनि कसैलाई वञ्चित गराउनु भएन र सफल पनि हुनुभयो। हजुर, त्यस्तो आरोप मैले कहिल्यै सुन्नु परेन। किन मलाई दुःख लाग्थ्यो यदि कुनै सेवाग्राहीले होस् वा त्यहाँको जहाँ म कार्यरत छु त्यो क्षेत्रको अथवा मेरो कार्यालय मभन्दा माथिका सिनियर अधिकृतहरू हुनुहोस् अथवा त्यहाँको समाज हुनु कोहीले पनि मलाई चाहिँ यो काम छोडेर चाहिँ गए, यसले गर्दाखेरि नोक्सानी भयो भनेर मैले चाहिँ आरोप त्यो सुन्नु परेन। र परीक्षामा सफल हुनका लागि आफ्नो जिम्मेवारीलाई निर्वाह नगरी जिम्मेवारीलाई छोडेर पढेरै बस्नुपर्छ भन्ने पनि छैन, त्यो कुरा पनि पुष्टि गरिसक्नुभयो। हजुर, त्यो हामीसँग समय कम छ भन्ने होइन, राम्रो समयलाई व्यवस्थापन गर्नुपर्छ। सबैसँग समय उस्तै हुन्छ, जोसँग पनि समय त उही नै हो। समयलाई हामी कसरी व्यवस्थापन गर्छौँ त्यो चाहिँ मुख्य कुरा हो। हजुरले यो 18 वर्षसम्मको सेवा प्रवाहको क्रममा आम जनताहरूको तर्फबाट सार्वजनिक प्रशासन सम्बन्धी अथवा सार्वजनिक प्रशासनको माध्यमबाट सेवा प्रवाहको जुन संयन्त्र छ यसप्रति जनगुनासोहरू धेरै सुन्नु भएको छ होला या सुन्नु भएन। जनताहरूको विश्वास अथवा जनताहरूले हाम्रो शासन हाम्रो सेवा भन्ने किसिमको भावना त्यति विकसित नभइसकेको जनताहरूका विभिन्न गुनासाहरू आरोपहरू सार्वजनिक प्रशासनप्रति लक्षित भएर आउँछन्, कहिलेकाहीँ भ्रष्टाचारसँग जोडिएर आउँछन्, कहिलेकाहीँ जनताप्रति उत्तरदायित्व नभएका कुराहरू प्रसङ्गहरू आउँछन्। यो विषयमा यहाँलाई हाम्रो देशको सार्वजनिक प्रशासन र सेवा प्रवाहको अवस्था कस्तो छ जस्तो लाग्छ? वास्तवमा यो चाहिँ अहिले एकदम हाम्रो जटिल समस्या हो। हाम्रो सार्वजनिक प्रशासनको एउटा रोग नै हो। ग्रामीण क्षेत्रमा का बासिन्दा सबै हाम्रो नागरिकहरू, देशका सबै देशवासीहरू कर्मचारीप्रति सार्वजनिक प्रशासनप्रति चाहिँ दुःखी नै हुनुहुन्छ। यस उहाँहरू सन्तुष्ट हुनुहुन्न। त्यो मैले आफैले प्रत्यक्ष रूपमा मैले कतै पढेर सुनेर भन्दा पनि मैले प्रत्यक्ष रूपमा नै त्यो महसुस गरेको छु। किनकि म तराईको गल्लीदेखि लिएर पहाड हिमाल जिल्लाका चाहिँ नै पाखा पखेरो सबै चाहिँ म त्यहाँ पुगिसकेको छु र त्यहाँको मैले जनजीवन चाहिँ मैले राम्रोसँग चाहिँ अध्ययन गरेको छु, बुझेको छु, महसुस गरेको छु। उहाँहरू चाहिँ त्यहाँ खानेपानी उहाँहरूलाई छैन,
बिजुली पुगेको छैन, एउटा चाहिँ जनदर्ता गराउनलाई चाहिँ 3 घन्टा चाहिँ हिँड्नु पर्दो रहेछ। त्यस्तो चाहिँ अवस्थामा अहिले चाहिँ जनताको सबैभन्दा नजिकको सरकार भनेर भनिन्छ। सरकार नजिक भए पनि त्यहाँ कता चाहिँ मलाई त्यहाँ अझै पनि सेवा चाहिँ प्रभावकारी छैन कि भन्ने मलाई आफैले महसुस हुन्छ। उहाँहरू कर्मचारीप्रति झन् उहाँहरूको त चाहिँ आक्रोश नै छ, एक प्रकारले नागरिकको छ र राजनीतिक तर्फबाट पनि आक्रोश छ। अब यो कर्मचारीले राम्रोसँग जिम्मेवारी पुरा गर्दिएन भने दोहोरो चापमा छ। यतातिर नागरिकहरू पनि असन्तुष्ट, राजनीति पनि असन्तुष्ट र के हो भने यहाँ चाहिँ अब समस्या के आयो त त्यसको चाहिँ नै अब खोजी गरेर निराकरण गर्नुपर्छ। वास्तवमा यस्तो बेलामा अहिले जनताले बढी अपेक्षा गरेको छ, कर्मचारीहरूबाट बढी मेहनतको अपेक्षा गरेको छ। सबै कर्मचारी यति बेला चाहिँ जिम्मेवारीको बोध गर्दै आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। र हाम्रो बानी के छ भने आफ्नो काम चाहिँ नगर्ने, अर्काले चाहिँ के गरिरहेछ कसो गरिरहेछ त्यसको पछाडि चाहिँ लाग्ने अनि अनावश्यक टिक्का टिप्पणी गर्ने, त्यसमा चाहिँ समय नाश गर्ने, तर आफ्नो जिम्मेवारी के हो त्यसलाई चाहिँ पुरा नगर्ने, यसले चाहिँ मुख्य समस्या चाहिँ मैले देख्छु अहिले। लोकसेवा एउटा पवित्र संस्था हो, निष्पक्ष छ र नेपालको सन्दर्भमा एउटा पूजनीय संस्था हो, सबैको आशा भरोसाको केन्द्र हो। एउटा किसानको छोरा, एउटा मजदुरको छोरा अथवा एउटा मालिकको छोरा जोसुकै होस्, जसको होस्, उसको योग्यता, उसको क्षमता, उसको ल्याकतको सही मूल्याङ्कन गरेर छनौट गर्ने एउटा मात्रै भगवान, जीवित भगवान लोकसेवा आएको। तर यहाँ के आरोप लगाइन्छ भने लोकसेवाबाट सफल हुने, लोकको सेवा गर्ने त्यो भावबाट सफल हुने, तर सेवा चाहिँ आफ्नो मात्रै गर्ने, अरूलाई बिर्सिने, त्यो परिपाटीले गर्दा जनताको नजरमा कर्मचारीहरूप्रति नकारात्मक धारणाको विकास भएको भन्ने छ। अब यसलाई सुधार्न लोकसेवा जस्तै पवित्र मनले सेवा गर्ने भावना कर्मचारीहरूमा कसरी सिर्जना हुन सक्छ? अब सही व्यक्ति नै छनौट भएको हो, तर छनौट भएर गएपछि चाहिँ त्यहाँ गरेर समस्या सिर्जना हुँदो रहेछ होइन। र यो चाहिँ अब यो के हो भने राजनीति र प्रशासन जोडिएको विषय हो, नङ्ग्रा मासु जस्तो हो। र राजनीतिक नेतृत्वमा भित्र चाहिँ रहेर कर्मचारीले काम गर्नुपर्छ। उहाँहरूको चाहिँ एउटा म्यान्डेट छ, घोषणापत्र छ, उद्देश्य छ, राज्यलाई दिशानिर्देश गर्ने नीति बोक्नु भएको छ, बनाउनु भएको छ। त्यो कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको हो। र घटनाक्रमले देख्दाखेरि यो दुःखद नै हो। वास्तवमा कर्मचारीभित्र धेरै विकृति विसङ्गतिहरू छ। कर्मचारीले आफूलाई सेवा सुविधामा बढी चाहिँ ध्यान दिएको, आफ्नो वृत्ति विकासमा ध्यान दिएको, जिम्मेवारी राम्रोसँग पुरा नगरेको, कतिपय ठाउँमा कार्यक्षमताको पनि अभाव छ। अहिले चाहिँ हाम्रो नयाँ संरचना अनुसारको नयाँ थप चाहिँ जिम्मेवारी बढेको छ, सेवाको प्रकृति बढेको छ, सूचना प्रविधिको विकास भएको छ, ती कुराहरूसँग परिचित छैन भने। र अर्कोतर्फ के छ भने कतिपय ठाउँमा चाहिँ राजनीतिक नेतृत्वको दबावमा चाहिँ काम गर्नु परेको, त्यसले गर्दाखेरि कर्मचारीले राम्रो काम गर्न चाहँदा पनि गर्न नसकेको जस्ताहरू पनि खबरहरू सुनिन्छ। अनि त्यसकारण चाहिँ दुवैतिर चाहिँ सुधारको कुराहरू जरुरी छ। र सबैभन्दा यसको नेतृत्व चाहिँ कर्मचारी आफैले लिनुभन्दा पनि राजनीतिक नेतृत्वबाट, त्यस स्तरबाट राजनीतिबाट चाहिँ शुद्धताको चाहिँ थालनी गर्दै र कर्म गर्यो भने कर्मचारीलाई सुधार्न त्यति धेरै समय लाग्छ मलाई जस्तो लाग्दैन। कर्मचारी सुधार्न धेरै सजिलो छ, छिट्टै हुन्छ। र त्यसको चाहिँ सबै चाहिँ के हुन्छ सङ्कल्प चाहिँ गर्नुपर्छ र सुधारको प्रयास चाहिँ आफैबाट गर्नुपर्छ। मैले चाहिँ मबाटै गर्नुपर्छ। मैले चाहिँ हजुरमा सुधार खोज्नुभन्दा पहिला म आफूमा चाहिँ सुधार गर्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ सुधार हुन्छ। यहाँले हालै लोकसेवा आयोगको उच्चतम तहको प्रतिस्पर्धात्मक परीक्षा पार गर्नुभएको छ। सम्भवतः त्यहाँभन्दा माथिल्लो तहमा कुनै पनि प्रतिस्पर्धात्मक तयारी परीक्षा हुँदैन। यहाँले सहसचिवको तयारी गर्ने क्रममा अध्ययन गरेको पाठ्यक्रम र सहभागी भएको मूल्याङ्कन प्रणालीको आधारमा अब यहाँमा खोजेको दक्षता के हो जस्तो लाग्छ? लोकसेवा आयोगले कुन खालको दक्षता र योग्यता जाँच्न खोज्यो र त्यसको यहाँको अब हुने कार्य सम्पादनसँग कस्तो किसिमको सम्बन्ध छ जस्तो लाग्छ? यो वास्तवमा यो पहिलेको पाठ्यक्रमभन्दा अहिलेको पाठ्यक्रम चाहिँ नितान्त फरक छ। लोकसेवा आयोगमा एकदम विज्ञहरू हुनुहुन्छ, उहाँहरू पनि यो विषयमा एकदम चिन्तित भएर र हाम्रो चाहिँ मुलुकको आवश्यकता अनुसारको जनशक्ति कसरी चाहिँ यो हामी चाहिँ पहिचान गरेर छनौट गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ भन्ने विषयमा यो पाठ्यक्रम पनि बेला बेलामा परिवर्तन भइरहेकै छ। यो आवश्यक पनि हुन्छ। र अहिलेको पाठ्यक्रम चाहिँ स्तरीय छ। यसको चाहिँ परीक्षण प्रणाली पनि परिवर्तन भएको छ। परीक्षा योजना चाहिँ
अलिक परिवर्तन भएको छ। लिखित परीक्षा लिने, त्यसपछि गएर चाहिँ मामिला प्रस्तुतिकरण गर्ने अनि अन्तर्वार्ता गर्ने, यो 3 चरणको परीक्षा चाहिँ रहेको छ। र यो लिखित परीक्षा समेतमा पनि अन्य पदहरूभन्दा सहसचिव र करिब उपसचिव पनि परीक्षार्थीले कुनै सिद्धान्त, प्रशासन, विकास लगायतका सिद्धान्तहरू चाहिँ कतिको घोकेको रहेछ, कतिको जानेको रहेछ, ती कुराहरूको परीक्षण गर्ने पद यो होइन रहेछ। यो भनेको त ती कुराहरू त जान्नै पर्छ होइन, प्रशासनका, विकासका सिद्धान्तहरू, सेवा प्रवाहका, यी सबै कुराहरू त जान्ने विषय नै हो। तर जानेर मात्रै भन्दा पनि ती विषयलाई चाहिँ नि अहिले सेवा प्रवाहमा चाहिँ कसरी उपयोग गर्ने त, त्यो कुराको चाहिँ परीक्षण गर्दो रहेछ लोकसेवा आयोगले। त्यो जानेका कुराहरूलाई, सिद्धान्तहरूलाई हाम्रो मुलुकको परिवेशमा, हाम्रो सेवा प्रवाहको स्थितिमा ती ज्ञान सिपलाई चाहिँ कसरी चाहिँ नै कौशलतापूर्वक चाहिँ यो चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ लोकसेवा आयोगले परीक्षण गर्छ। अनि हजुरको भनाइअनुसार मूल्याङ्कन पद्धति अत्यन्त व्यावहारिक र प्रयोगात्मक एकदम छ। कार्य सम्पादनसँग मेल खाने, भोलि गएर यहाँले सर्भिस डेलिभरी गर्ने ठाउँमा जे गर्नुहुन्छ, जे पर्फर्म गर्नुहुन्छ, जुन भूमिकामा त्यहाँ उभिनुपर्ने हुन्छ, जुन भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, त्योसँग सम्बन्धित रहेको छ। एकदम यहाँ चाहिँ किताब चाहिँ घोकेर गएर चाहिँ सहसचिव पास गर्न सकिँदैन। त्यसका लागि चाहिँ आफूलाई चिन्तन गर्नुपर्छ, विश्लेषणात्मक क्षमता बढाउनुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, तब मात्र यो वास्तव सम्भव हुन्छ। किताब पढेर घोकेर गएर चाहिँ त्यो क्वेसन देखेरै व्यक्ति चाहिँ हताश हुन्छ। त्यस्तो अवस्थामा त्यो एकदम व्यावहारिक छ। हाम्रो चाहिने सेवा प्रवाहको स्थितिसँग जोडिएको छ सेवा प्रवाहसँग। त्यसकारण चाहिँ त्यसमा आफ्नो मौलिक प्रस्तुति चाहिँ एकदम जरुरी हुन्छ। त्यसमा केस वाइज हुन्छ, कुनै केसै आउँछ, त्यो केसलाई चाहिँ कसरी समाधान गर्ने, त्यो एक्सन प्लान सहितै बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। मौलिकपनको विकास आवश्यक भयो होइन सर? हजुर, मौलिक एकदम सृजनात्मक हुनुपर्छ। धेरै राम्रो। ओके, अब सर हामी अन्तिमतिर छौँ हाम्रो संवादको। सहसचिव उपसचिव तयारी गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँको सन्देश के छ? कसरी पढ्ने, सहसचिव उपसचिवमा कसरी पढ्यो भने सफल भइन्छ? पढ्नको लागि अब सैद्धान्तिक कुराहरूको ज्ञान, त्यसको बेस चाहिँ त्यो आधार हो, त्यसको आधारभूत ज्ञान चाहिँ हुनैपर्छ। त्यो ज्ञान भएर मात्रै पास सम्भव गर्नु छैन। त्यसकारण त्यसलाई चाहिने अनि समसामयिक विषयहरूको चाहिँ जानकारी राख्ने, अनि त्यसपछि गएर पत्र पत्रिकाहरूको सम्पादकीयहरू, अनि त्यसमा विचारहरू, लेखहरू चाहिँ सम्बन्धित विषयका चाहिँ अध्ययन गर्ने। र त्यति मात्रैले पनि पुग्दैन, पास गरेका मान्छेहरूसँग सरसल्लाह लिन जरुरी हुन्छ। मेरो आफ्नै हकमा भन्ने हो भने मैले अघि नै भने मेरो घरमा चाहिँ दाइले पास गर्नुभएको थियो, हुलाकको मुखिया। म चाहिँ अलि अगाडि गएँ, उहाँहरू चाहिँ अलिक बिस्तारै उहाँहरू पनि त आफ्नो बढाउनु भयो। तर म अगाडि गइसकेपछि मैले अब कोसँग परामर्श लिने त? मलाई त्यो चाहिँ निकै कठिन भयो त्यो विषय। दाइको चाहिँ नि त्यो प्रेरणाले त पास त भएँ, तर मलाई त्यतिले मात्रै पुगेको थिएन। किनकि मेरो गन्तव्य त अब मैले त माथि चाहिँ लिएको थिएँ, म त्यसमा जहिले पनि लागिरहेँ। र अब त दाइलाई त छोड्नु पर्ने भयो मैले। त्यसपछि त कोसँग लिने त? अब त्यो पदको पास गरेको मान्छेसँग मात्रै दाइले परामर्श लिनुपर्ने भयो। मेरो सम्पर्कमा कोही हुनुहुन्न। म फेरि जहिले पनि चाहिँ त्यो जिल्ला बाहिर मैले भने जस्तो चाहिँ उपत्यकामा बसिनँ, जहाँ त्यो स्तरका कर्मचारीहरू नै हुनुहुन्न। त्यस्तो ठाउँमा बस्दाखेरि त मलाई झन् गाह्रो भयो। फोन गरौँ, फोनै उठ्दैन। एक दुईजना चिनेको मान्छेलाई, व्यक्ति हाम्रो चाहिँ पास गरेका व्यक्तिहरूलाई फोन गरेर फोन नउठ्ने, अब कार्यालयमा भिड हुन्छ भन्न नि गाह्रो हुने, घरमा जान नि गाह्रो हुने। अनि मैले चाहिँ त्यो केही विधा मिलाएर आफ्नो चाहिँ यहाँ चाहिँ अब मलाई कतिपय विज्ञहरूले भन्नु पनि भयो, अब कोचिङ चाहिँ पढ्नुपर्छ, नभए सम्भव छैन भनेर भन्नुभयो। मलाई त्यो विषय एक दुईपटक फेल भएपछि पनि मलाई त्यो सही लाग्यो। अनि मैले अब जहाँबाट मलाई चाहिँ अलिकति योगदान मिल्यो, मैले चाहिँ धन्यवाद चाहिँ दिनैपर्छ। जहाँ किनकि त्यो मेरो एउटा जीवनमा नै राम्रो चाहिँ परिवर्तन ल्याएको क्षण हो। त्यस्ता संस्थाहरूले जसले भूमिका योगदान गर्न सकेको छ, धन्यवाद पनि हामीले दिनुपर्छ। मैले चाहिँ करिब 3 वर्ष लगातार केही दिन 15 दिन 20 दिन 15 दिन 20 दिनको चाहिँ प्याकेजहरूमा चैतन्यमा चाहिँ इन्स्टिच्युटमा चाहिँ सहभागी भएँ। त्यहाँ चाहिँ के भयो भने मैले चाहिँ बढी लेखनमा चाहिँ ध्यान दिएँ वास्तवमा, त्यो लेखनको अभ्यासमा। अनि मैले प्रश्नहरू पनि वहाँ बनाएर चाहिँ त्यहाँ चाहिँ उपलब्ध हुन्थ्यो। अनि मैले त्यसको चाहिँ त्यो न्यायपूर्ण नै परीक्षाकै हिसाबले चाहिँ जाँच लेख्ने र पछि त्यो फिडब्याक दिने अनुसारले त्यो सबै विभिन्न विज्ञहरूको चाहिँ आयो। कहिलेकाहीँ त अन्यल पनि हुन्थ्यो, उहाँ चाहिँ अर्को भन्नुभएको छ, अर्को विज्ञले अर्को थरी भन्नुभएको छ, के गर्ने होला। र चाहिँ नि धेरैजना विज्ञहरूको चाहिँ विचार लिएपछि
यो चाहिँ ठिक रहेछ भन्ने आफूमा पनि एउटा छुट्टै विचार चाहिँ पैदा हुँदो रहेछ। अनि त्यस्तो गर्दाखेरि मलाई धेरै सहयोग भयो र म चाहिँ सफल भएँ। त्यसमा चाहिँ वास्तवमा म चैतन्य परिवारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। तयारीको क्रममा सफल हुनका निमित्त लेखन अभ्यासको अपरिहार्यता र त्यसको अहम भूमिका छ भन्ने सरको निष्कर्ष त्यस्तो देखियो होइन सर? त्यो एकदम हो। मेरो बुझाइमा त लेखन अभ्यास सबैभन्दा बढी महत्त्वपूर्ण हो। किनभने हाम्रो प्रवृत्ति हुन्छ लेखाइमा जसले पनि अल्छी गर्छ। मलाई पनि सुरुमा लेख्न अल्छी लाग्थ्यो। पढ्ने नसुत्दा निद्रा नलागेसम्म पढ्ने अनि परीक्षामा लेखौँला नि भनेर चाहिँ जाने। तर परीक्षामा त त्यहाँ हातै नचल्ने। अनि तर लेखन अभ्यासले के हुन्छ भने प्रश्नलाई चाहिँ कसरी बोध गरे त, प्रश्नलाई चाहिँ कुन रूपमा लिए त। एउटै कुरालाई 10 जना मान्छे हो भने 10 ढङ्गले बुझ्छ। एउटै कुरालाई, एउटा लेखाइलाई, एउटा प्रश्नलाई 10 जना मान्छेले 10 ढङ्गले बुझिदिन्छ। त्यो बुझेको कसले सही बुझ्यो त, कसरी सम्बोधन गर्न सक्यो त, त्यो चाहिँ अभ्यास कहिले गर्ने त। लोकसेवाको त कापी फर्केर आउँदैन, कति मार्क आयो थाहा हुँदैन, अनि त्यो के नमिलेको कुरा भन्दैन लोकसेवा आयोगले, राखिहाल्छ भनेपछि त हामी फिडब्याक त पाएनौँ। त्यस कारण हाम्रो जुन प्रस्तुति शैली हो त्यसको हामीले त फिडब्याक पाउनु पऱ्यो। फिडब्याक कोबाट पाउनु पऱ्यो? जोसँग त्यो विषयको ज्ञान छ, जसले त्यो पार गरेको छ त्यो चरण। भनेपछि त्यसको लागि त लेखन अभ्यास त सबैभन्दा बढी महत्त्वपूर्ण हो। मैले पनि त्यहाँ मेरो लेखाइमा धेरै त्यसले सुधार गरेको छ। म यहाँ पढिरहँदाखेरि मैले चाहिँ जाँच दिँदाखेरि अनि पैसामा तपाईँको यो मिल्या छैन, यी शब्दहरू धेरै रिपिट भएको छ, यो भद्दा भयो, यसलाई यसो गर्नु सल्लै बढ्छ भनेर मैले फिडब्याक पाएपछि सुधार्दै गएँ। र वास्तवमा त्यो लेखाइको अभ्यास नै मेरो सफलताको कडी रह्यो यो सहसचिवको। धन्यवाद सर। अब हामी अन्तिम प्रश्नतिर जान्छौँ। सरले हिजो एउटा सहायक स्तरको कर्मचारीको तहबाट आफ्नो सेवा प्रवाह सुरु गर्नुभयो, आफ्नो सार्वजनिक प्रशासनको यात्रा सुरु गर्नुभयो र देशका विभिन्न भूभागमा मेचीदेखि महाकालीसम्म हिमाल, पहाड, तराईका अनुभवहरू सरसँग रहेका छन्। अब सर एउटा नेतृत्व तहमा हुनुहुन्छ। अब जहाँ जानुहुन्छ सर लिडिङ पोजिसनमा हुनुहुन्छ, जहाँ जानुहुन्छ सरले आदेश दिने ठाउँमा जानुहुन्छ। अब सरले विगतदेखि अरूको आदेशलाई पालना गर्दै आइरहेको अवस्थादेखि आदेशकर्ताको रूपमा सर अब उपस्थित हुनुहुन्छ र त्यति मात्र नभएर सर एउटा आफैमा एउटा ठुलो अनुकरणीय र उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। अब यति बेला यहाँलाई कस्तो खालको जिम्मेवारी बोध भएको जस्तो लाग्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा भन्नुभयो, मेरो मनभित्रकै कुराहरू निकाल्नुभयो। यो मैले चाहिँ एकदम महसुस गरेको कुरा हो। यो अहिले के हुन्छ भने यो कर्मचारीहरूले कामप्रति चाहिँ उत्प्रेरित गर्नुपर्छ। हामीले चाहिँ अब हलो जोत्दाखेरि त्यो गोरुलाई पनि पुच्छर बटारेर मात्रै हुँदैन, त्यसले हामीले स्याहार सुसार पनि गर्ने, आहार पनि दिने, अनि त्यसपछि गऱ्यो भने त्यो राम्रो चाहिँ त्यहाँबाट चाहिँ सकारात्मक परिणाम आउँछ। कर्मचारीहरू उत्प्रेरित छैन हाम्रो अहिले, र कर्मचारीभित्र पनि विभेद छ। साना कर्मचारीले ठुला कर्मचारीबाट चाहिने त्यहाँ चाहिँ अब हप्की दप्की सहनुपर्ने, आदेश बढी मान्नुपर्ने। उता सेवाग्राहीसँग पनि फ्रन्ट रूपमा चाहिँ त्यही निम्न स्तरको कर्मचारी हुन्छ। त्यहाँ केही कम भयो भने, काम गर्न चाहिँ ढिलासुस्ती भयो भने अथवा चाहिँ नभ्याएको अवस्था हो भने उता सेवाग्राहीले पनि त्यही कर्मचारीले हप्काउँछ। अब कार्यालय प्रमुखहरूलाई चाहिँ उच्च पदका मान्छेलाई फेरि गएर चाहिँ आदर सम्मान गर्ने, अनि त्यहाँ चाहिँ फ्रन्टमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ उता सेवाग्राहीले पनि चाहिँ हप्की दप्की दिने, उता माथिकाले पनि तल्लो कर्मचारी हुनु भने हप्की दप्की दिने, अनि कुरा नसुन्ने। मैले आफै पनि भोगेको हो त्यो। र मैले आफ्नो व्यवहारमा चाहिँ के लाग्छ भने अहिले हेर्नु म त पिएनमा नै दरखास्त दिएको मान्छे, त्यसपछि खरिदार सरहमा, सुब्बा सरहमा, शाखा अधिकृतमा काम गर्दै आएको हो। म शाखा अधिकृत हुँदा पनि, कार्यालय प्रमुख हुँदा पनि म कार्यालय सहयोगीसँगै म हात मिलाइदिन्थेँ। अहिले म सहसचिव हो भने एउटा कार्यालय सहयोगको हात मिलाइदियो भने उसलाई केही चाहिँदैन, त्यत्तिकै उत्प्रेरित हुन्छ, मनोबल बढ्छ, राम्रो काम गर्छ, खुसी हुन्छ। त्योभन्दा खुसी केही हुँदैन। भनेपछि एउटा सामान्य हात मिलाइदियो भने जति खुसी हुँदो रहेछ भने त्यो व्यवहार हामी गर्न किन पछाडि हट्छौँ, के जान्छ त्यसको लागि? यो धेरै फरक छ। हामी मित्रको रूपमा, सहकर्मीको रूपमा लिँदैनौँ। हामी त्यहाँ ठुलो विभेद छ तल र माथिमा। र मलाई अहिले त यो सहसचिव भए पनि मलाई एकदम चाहिँ दङ्ग परेर चाहिने खुसीले चाहिने त्यो मातिएको जस्तो भएको छैन। भन्छ चाहिँ दुःखमा आतिनु हुँदैन, सुखमा मातिनु हुँदैन, त्यस्तो मेरो केही मातिएको छैन। मैले अघि नै भने म पिएनमा नियुक्ति भएको भए पनि म अरूभन्दा राम्रो काम गर्न सक्थेँ। खरिदारमा पनि गरेको हो। मेरा हाकिमहरूले पनि पोस्ट गर्नुभएको छ त्यति बेलाको।
होइन म नामै किटेर भन्छु ढुण्डी प्रसाद निरौलाको आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ, मैले पनि देखेँ, मूल्याङ्कन गर्नुभएको छ होइन। भनेपछि त काम जिम्मेवारी कुरा हो, जुन जिम्मेवारी गर्दै जाने र सबैलाई चाहिँ सहकारी सबैको मनोबल चाहिँ उच्च राख्नुपर्छ। यो भनेको गलत काम गर्नेलाई संरक्षण गर्ने होइन, गलतलाई दण्ड र पुरस्कारको नीतिमा जानुपर्छ, गलत गर्नेलाई दण्डित पनि गर्नुपर्छ, राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत पनि गर्नुपर्छ, तर व्यवहार चाहिँ असल गर्नुपर्छ। म हजुरलाई उदाहरण दिन्छु, मानव म सिडिओ भएर कुनै जिल्लामा गएँ भने पनि मेरो त्यो अहङ्कार ममा होला जस्तो चाहिँ मलाई लाग्दैन छैन। एकदम सबैप्रति नरम व्यवहार नै गर्नेछु, तर परिणाम चाहिँ खोज्छु। यो भनेको व्यवस्था सेवाको प्रवाह चाहिँ प्रति चाहिँ नै व्यवस्था गर्ने, ध्यान नदिने भन्ने हुँदैन। म हजुरलाई अझै एउटा उदाहरण दिन्छु। अदालतमा न्यायाधीश हुनुहुन्छ नि, न्यायाधीशले कुनै जघन्य अपराधका केसहरू पनि फैसला गर्नुहुन्छ। ती अपराधीलाई कहिले डाँटेर सजाय दिने हो त? न्यायाधीशभन्दा ठुलो सजाय त कसैले दिने अधिकारै छैन देशमा। सजाय निर्धारण गर्ने न्यायाधीशले हो। कस्तो नरम भएर चाहिँ मृत्युदण्डसम्मको सजाय लेख्नुहुन्छ, उहाँहरू दिनुहुन्छ। तर हामी कार्यालयमा चाहिँ नि कसैले सानो गल्ती कमजोरी डाँट्ने, हप्काउने होइन, शारीरिक मानसिक यातना दिने, हामी विधि छ नि त, हाम्रो देशमा विधि छ, प्रक्रिया छ, व्यवहार चाहिँ एकदम नरम तरिकाले गर्ने। हुनसक्छ कहिलेकाहीँ कसैको आरोप चाहिँ गलत पनि हुनसक्छ, त्यसकारण चाहिँ बुझ्ने हाम्रो विधि प्रक्रिया सम्मत रहेर सबैसँग असल व्यवहार गऱ्यो भने कार्य सेवा प्रवाहको यस्ता पनि कार्य सम्पादनमा पनि गुणात्मक चाहिँ वृद्धि हुन्छ। निकै राम्रो सर। अब सरको सेवा प्रवाहको क्षेत्रमा यहाँले देखाउने आफ्नो व्यवहार, आफ्नो प्रस्तुतिबाट धेरै कुराहरू झल्किने छ, त्यो हामी अपेक्षा गर्छौँ, त्यो आशा गर्छौँ। सिद्धान्त जब व्यवहारमा उत्रिन्छ त्यसपछि धेरैले त्यसबाट जीवन्त रूपमा शिक्षा पाउने गर्दछन्। हाम्रो देशमा समस्या भएको भनेको सिद्धान्त र व्यवहार बिचको भिन्नताले गर्दा धेरै ठाउँमा कन्फ्लिक्टहरू भएका छन्, धेरै ठाउँमा विभेदहरू देखिएका छन्। सरको भोलिको जिम्मेवारीले सर जुनसुकै पदमा जानुहुन्छ, जुनसुकै भूमिकामा जानुहुन्छ, जहाँ गए पनि सर नेतृत्व तहमा नै हुनुहुन्छ। सरको नेतृत्व तहबाट कार्य सम्पादनमा सिद्धान्त र व्यवहारको बिचको भिन्नता देखिने छैन। सर सहायक स्तरदेखि विशिष्ट तहसम्मको यात्राबाट पाएका अनुभवहरूबाट जुन खारिनु भएको छ, त्यो अनुभवहरूको सही सदुपयोग हुनेछ, हामीले त्यही विश्वास गरेका छौँ। र अब अन्तिम प्रश्न म यहाँलाई राख्न चाहन्छु। तमाम युवाहरू जो गरिबी पछौटेपनको सङ्घर्षमा सङ्घर्षरत छन्, तर तिनीहरूको आँखामा भोलिको सुन्दर बिहानीको सपना छ, तिनीहरूको आँखामा भोलिको सुन्दर जीवनको सपना छ। ती तमाम सङ्घर्षरत युवाहरूलाई सरले के सन्देश दिन चाहनुहुन्छ? ती युवाहरू मधेस समुदायका पनि हुनसक्छन्, पहाडका विभिन्न पहाडी विकट ठाउँका हुनसक्छन्, हिमालका विकट ठाउँहरूका पनि हुनसक्छन्, जोसँग सीमित स्रोत साधन छ, जसको पारिवारिक पृष्ठभूमिको आर्थिक आयस्तर न्यून छ, जो सामाजिक आर्थिक शैक्षिक न्यून चेतनामा सङ्घर्ष गरिरहेका छन्। ती तमाम युवाहरूका निमित्त सरको सन्देश के हो? म त स्पष्ट रूपमा के भन्छु भने राष्ट्र सेवा भनेको सरकारी जागिर मात्र होइन। यदि मैले लोकसेवा पास गर्नै नसकेको भए पनि म त त्यति साह्रै दुःखी पनि हुन्थेन जस्तो लाग्छ। किनकि प्रयास गर्ने हो, प्रयास सबै सफलै हुनुपर्छ भन्ने होइन। तर यहाँ चाहिँ के हो भने चिया बेच्नु पनि राष्ट्र सेवा नै हो। चिया बेच्नेले गुणस्तरयुक्त चिया बेचिदिनु पऱ्यो, खाद्यान्न बेच्नेहरूले गुणस्तरीय खाद्यान्न बेच्नु पऱ्यो, औषधि बेच्नेले चाहिँ डेट एक्सपायर्ड नभएको औषधिहरू बेचिदिनु पऱ्यो, राम्रो काम गर्ने कम्पनीका औषधिहरू बेचिदिनु पऱ्यो। ती सबै सवारी यातायात सबै भनेको राष्ट्र सेवा नै हो। त्यसकारण चाहिँ म युवाहरूलाई, हाम्रा युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ कुन क्षेत्रबाट चाहिँ आफू राष्ट्र सेवा गर्न चाहिँ सक्षम हुन्छ, आफ्नो जीवन पनि चल्ने, आफ्नो रुचि अनुसारको काम पनि गर्ने भन्ने कुरा हो। त्यो चाहिँ छुट्टै निर्धारण गर्नुपर्छ, अल्मलिनु हुँदैन। म चाहिँ यो क्षेत्रमा लाग्छु भन्ने छुट्याउनुपर्छ। अब यो सार्वजनिक सेवामै प्रवेश गर्नु छ भने म आफू पनि सार्वजनिक सेवामै आबद्ध भएको हुनाले सार्वजनिक सेवामा पनि विभिन्न सेक्टर छ। शिक्षण पेसामा जाने कि शिक्षक बन्ने कि प्राध्यापन गर्ने कि अथवा के गर्ने, अथवा न्यायाधीश बन्न इच्छा छ कि, अथवा चाहिँ प्रशासनमा चाहिँ उच्च पदमा जानु छ कि, अथवा राजनीति नै गर्नु छ कि, ती स्पष्ट लाइन छुट्याउनुपर्छ, अलमल गर्नु हुँदैन। स्पष्ट लाइन आफ्नो छुट्याउने र त्यसमा चाहिँ इमान्दारीका साथ परिश्रम गर्ने, कठोर परिश्रम गर्ने, लगनशील हुने, त्याग गर्ने, चिन्तन गर्ने, त्यही विषय चाहिँ नि त्यही विषयमा चाहिँ लागिरहने, आफ्नो त्यो सपना साकार पर्न चाहिँ एकदम हर चाहिँ कोणबाट चाहिँ योगदान गर्ने, परामर्श गर्ने, बुझ्ने, राय सल्लाह लिने, तयारी गर्ने गर्यो भने आफ्नो चाहिँ गन्तव्यमा चाहिँ पुग्न सकिन्छ। बाटो कठिन नै हुन्छ, सगरमाथा चढ्दा पनि
कति कठिन हुन्छ। कतिपय मान्छे जाँदा चढ्दै बाटोमा पनि जीवन प्राण त्याग गरेको चाहिँ धेरै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। तर चढिसकेपछि जुन आनन्द आउँछ ती सबै पीडाहरू बिर्सिन सकिन्छ, एकदम बिर्सिदिन्छ पनि। त्यसकारण चाहिँ हाम्रो एउटा लक्ष्यमा पुग्न चाहिँ निकै चुनौतीहरू कठिनाइहरू हामीले सामना गर्नुपर्ने हुन्छ र त्यो पुगिसकेपछि ती सबै चाहिँ हामी बिर्सिदिन्छौँ र हाम्रो खुसी हुन्छ, हामी चाहिँ सुखानुभूति हुन सक्छौँ हामी। त्यसकारण चाहिँ हाम्रो लक्ष्य अब प्रशासनमै उच्च पदमा पुग्नु छ भने त्यस किसिमका तयारीलाई चाहिँ थालनी गरौँ। पास गरेका त्यो बाटो हिँडेकाहरूसँग चाहिँ परामर्श गरौँ। त्यस्ता कुनै संस्थाहरू छन् सम्पर्क गरौँ, प्रयास गरौँ। गलत काममा नलागौँ। युवाहरू कतिपय ठाउँमा भड्किएको छ। राम्रा चाहिने पढाइ लेखाएका दक्ष होनहार युवाहरू चाहिने बाहिर गएर चाहिँ एकदम जोखिमपूर्ण श्रम चाहिँ बेचिरहनु भएको छ। नेपालमा पनि धेरै अवसर छ, गर्न सकिन्छ। धेरै दृष्टान्तहरू छ। एकदम तल्लो स्तरबाट धेरै माथि पुगेका धेरै उदाहरणहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यहाँहरूले आफ्नो लक्ष्यलाई चाहिँ स्पष्ट गर्दै अगाडि बढौँ। गन्तव्य सुरक्षित छ। अत्यन्तै सुन्दर। आदरणीय सरलाई धेरै धेरै धन्यवाद। आज हामीले संवाद गऱ्यौँ एउटा सफलताको स्वर्णिम कथा, जसले सहायक स्तरको कर्मचारीका निमित्त दरखास्त दिनुभयो। साधारण अर्थमा भन्नुपर्दा पिएनका निमित्त दरखास्त दिनुभयो, तर उहाँको सपना पिएनमा सीमित हुने थिएन। उहाँको सपनाको उडान बेग्लै थियो र आज उहाँ नेपालको विशिष्ट श्रेणीमा सिफारिस हुनुभएको छ, सहसचिव पदमा सिफारिस हुनुभएको छ। अब उहाँ जुनसुकै ठाउँमा जानुहुन्छ, एउटा नेतृत्व तहमा जानुहुन्छ, देशको नीति निर्माण तहमा जानुहुन्छ र उहाँले भनिसक्नु भएको छ आफ्नो व्यवहारबाट जुन सिद्धान्त उहाँले पढेर आउनुभयो, जुन सिद्धान्त पढेर लेखेर आउनुभयो, त्यही खालको व्यवहार उहाँले झल्काउनु हुनेछ। सहायक स्तरसम्मदेखि विशिष्ट तहसम्मको यात्रामा उहाँले थुप्रै अनुभवहरू सँगाल्नु भएको छ। त्यति मात्र होइन, मधेसको एउटा अल्पशिक्षित समुदायबाट, सामान्य शिक्षित समुदायबाट आफ्नो काका शिक्षक भएको प्रेरणा, आफ्नो दाजुको मुखिया भएको प्रेरणा र आफ्ना बुवा आमाको आँखामा देखिएको आफ्नो भविष्यप्रतिको, सुनौलो भविष्यप्रतिको जुन अपेक्षा र विश्वास थियो, त्यो विश्वासलाई कायम गर्दै आज रामकुमार महतो सर देशकै समग्र युवाहरूका निमित्त सार्वजनिक प्रशासनको सेवा प्रवाहमा सुरुवातकालदेखि तल्लो पदबाट सुरुवात गर्नेहरूका निमित्त र समग्र नेपाली युवाहरूका निमित्त एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, जो सीमित स्रोत साधन, जो गरिबी र पछौटेपनको सङ्घर्षमा सङ्घर्षरत हुनुहुन्छ। उहाँहरूलाई हरेक चिज सम्भव छ भन्ने कुराको उदाहरणै व्यक्तित्वको रूपमा रामकुमार महतो सर हुनुहुन्छ। रामकुमार महतो सर अब देशको सहसचिव मात्र हुनुभएको छैन, उहाँ एउटा प्रेरणाको, सङ्घर्षको र सफलताको एउटा अद्वितीय उदाहरण पनि बन्नुभएको छ। रामकुमार सर जहाँ जहाँ जानुहुन्छ त्यहाँ सकारात्मक छाप छोड्नुहुनेछ। त्यहाँ देशको सार्वजनिक प्रशासनको शिर उच्च राख्ने काम गर्नुहुनेछ। देशको सार्वजनिक प्रशासनको मर्यादालाई कायम गरेर एउटा नमुना उदाहरणीय प्रशासकको रूपमा आफ्नो छवि स्थापित गर्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ र सरको आगामी यात्राको हामी सफलताको कामना गर्न चाहन्छौँ। धन्यवाद। आगामी दिनमा पनि चैतन्य परिवारले धेरैको जीवनमा चैतन्यमय जीवन बनाउन सकुन्। मेरो तर्फबाट हार्दिक शुभकामना र धन्यवाद। धन्यवाद सर। थ्याङ्क यू।